नमस्कार सम्पूर्ण साथीहरुमा हाम्रो यस स्टडी विथ मी युट्युब च्यानलमा स्वागत छ। आज हामी एलएलबी इन्ट्रान्स एक्जामको लागि मौलिकी देवानी संहिता 2074 बाट सोध्न सक्ने बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यस भिडियोलाई अन्तिम सम्म हेरि साथ दिनुहोला। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। मौलिकी देवानी संहिता 2074 कहिलेबाट लागु भएको हो? अप्सन ए रहेको छ 2074 असोज 30, अप्सन बी 2074 भदौ 1, अप्सन सी 2075 भदौ 1, अप्सन डी 2075 असोज 30। यसको सही उत्तर छ अप्सन सी 2075 भदौ 1 बाट लागू भएको हो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, मौलिकी देवानी संहिता 2074 मा कति भाग परिच्छेद र दफा रहेका छन्? अप्सन ए 6 भाग 52 परिच्छेद र 721 दफा, अप्सन बी 8 भाग 9 परिच्छेद र 308 दफा, अप्सन सी 6 भाग 35 परिच्छेद र 721 दफा, अप्सन डी 6 भाग 52 परिच्छेद र 308 दफा। यसको सही उत्तर छ अप्सन ए 6 भाग 52 परिच्छेद र 721 दफा रहेका छन्। प्रश्न नम्बर 3 रहेको छ, नागरिक अधिकार सम्बन्धी व्यवस्था भाग कतिमा रहेको छ? भाग 1, 2, 3, 4, यसको सही उत्तर छ अप्सन बी भाग 2। प्रश्न नम्बर 4 रहेको छ, मौलिकी देवानी संहिता 2074 अनुसार असक्षम भनेर कसलाई बुझाउँछ? अप्सन ए 10 वर्ष उमेर पुरा नभएको, अप्सन बी होस ठेगानमा नभए आफ्नो हक हितको संरक्षण गर्न नसक्ने, अप्सन सी 18 वर्ष पुरा नभएको, अप्सन डी ए रवि दुबई। यसको सही उत्तर छ अप्सन डी ए रवि दुबई। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, मौलिकी देवानी संहिता 2074 अनुसार अर्धसक्षम भनेर कसलाई बुझाउँछ? अप्सन ए 10 वर्ष उमेर पुरा नभएको व्यक्ति, अप्सन बी होस ठेगानमा नभई आफ्नो हक हितको संरक्षण गर्न नसक्ने, अप्सन सी 10 वर्ष पुरा नभई 10 वर्ष पुरा भई 18 वर्ष पुरा नगरेको व्यक्ति, अप्सन डी ए र बी दुवै। यसको सही उत्तर छ अप्सन सी 10 वर्ष पुरा भई 18 वर्ष पुरा नगरेको व्यक्तिलाई अर्धसक्षम मानिन्छ। प्रश्न नम्बर 6 रहेको छ, मुलुकी देवानी संहिता 2074 अनुसार तलका मध्ये कुन चाहिँ कार्य गर्न पाउने भन्ने व्यवस्था गरेको छ? अप्सन ए शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न गराउन सक्ने, आफ्नो दाह संस्कार काजक्रिया वा सद्गतको विधि निर्धारण गर्न सक्ने, अप्सन सी सब वा अङ्ग दान दिन सक्ने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 7, कुनै व्यक्तिको बसोबास ठेगाना भन्नाले कस्तो अवस्थालाई बुझाउँछ? अप्सन ए निजले स्थायी रूपमा बसोबास गरेको ठाउँ, अप्सन बी निज व्यक्ति तत्काल बस्दै आएको ठाउँ, अप्सन सी निजले व्यापार व्यवसाय रोजगार वा कारोबार गरेको ठाउँ, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8 रहेको छ, सामान्यतया कुनै व्यक्ति बिना सूचना कति वर्षसम्म बेपत्ता भएमा कानुनले मृत्यु भएको मान्दछ? अप्सन ए 3 वर्ष, अप्सन बी 12 वर्ष, अप्सन सी 10 वर्ष, अप्सन डी 5 वर्ष। यसको सही उत्तर छ अप्सन बी 12 वर्ष। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, 80 वर्ष उमेर पुरा भएको व्यक्ति सूचना पाउने पर्ने व्यक्तिले जीवित रहेको सूचना नपाई कति वर्षसम्म बेपत्ता भएमा मृत्यु भएको मानिन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यसको सही उत्तर छ अप्सन सी 5 वर्ष। प्रश्न नम्बर 10 रहेको छ, युद्धस्थलमा खटिएको सैनिक युद्ध समाप्त भएको मितिले कति वर्षसम्म जीवित रहेको जानकारी नपाएमा मृत्यु भएको मानिनेछ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 10 वर्ष। यसको सही उत्तर छ अप्सन बी 4 वर्ष। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, दुर्घटना भएको वायुयान पानी जहाज वा अन्य सवारी साधनमा यात्रा गरेको व्यक्ति दुर्घटना भएको मितिले कति वर्षसम्म जीवित रहेको जानकारी नपाएमा मृत्यु भएको मानिनेछ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 10 वर्ष। यसको सही उत्तर छ अप्सन ए
3 वर्ष। प्रश्न नम्बर 12 रहेको छ, मुलुकी दिवानी संहिता 2074 को दफा 44 अनुसार तलका मध्ये कुन चाहिँ संघ संस्थालाई स्वत कानुन व्यक्तिको रूपमा सक्षमता प्राप्त गरेको मानिनेछ? अप्सन ए नेपाल राज्य, नेपाल सरकार, संघीय संसद वा व्यवस्थापिक संसद। अप्सन बी सामुदायिक विद्यालय। अप्सन सी कानुन बमोजिम स्थापना भएका संस्थान वा निकाय। अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, मुलुकी दिवानी संहिता 2074 को कुन भागमा पारिवारिक कानुन सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए भाग 2, अप्सन बी भाग 3, अप्सन सी भाग 4, अप्सन डी भाग 5। यसको सही उत्तर छ अप्सन बी भाग 3। प्रश्न नम्बर 14 रहेको छ, विवाह गर्ने उमेर पुरुष र महिलाको कति वर्ष हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए महिला 20 र पुरुष 25, अप्सन बी महिला पुरुष दुवै 20 वर्ष, अप्सन सी महिला 18 पुरुष 20, अप्सन डी महिला 20 पुरुष 22। यसको सही उत्तर छ अप्सन बी महिला पुरुष दुवै 20 वर्षको हुनुपर्नेछ। प्रश्न नम्बर 15, मुलुकी दिवानी संहिता 2074 को दफा 70 अनुसार विवाह हुन सक्ने अवस्था तलका मध्ये कुन हो? अप्सन ए पुरुष र महिलाले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेमा। अप्सन बी कानुन बमोजिम पुरुष र महिला हाड नाता करणीमा सजाय हुने नाताको नभएमा। अप्सन सी पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा। अप्सन डी माथिको सबै। यसको सही उत्तर छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 16 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार तलका मध्ये कुन अवस्थामा भएको विवाह स्वत बदर हुनेछ? अप्सन ए पुरुष र महिलाको मन्जुरी नभई भएको विवाह। अप्सन बी हाड नातकरणीमा सजाय हुने नाताका व्यक्ति बीच भएको विवाह। अप्सन सी महिला र पुरुष 20 वर्ष उमेर पुरा नभई भएको विवाह। माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, मुलुकी दिवानी संहिता 2074 अनुसार महिला र पुरुष बीच स्वत विवाह भएको मानिने अवस्था तलका मध्ये कुन होइन? अप्सन ए महिला र पुरुषको शारीरिक सम्पर्कबाट बच्चा जन्मिएको प्रमाणित भएमा। अप्सन बी जबरजस्तीकरणको कारणले महिलाले गर्भधारण गरी शिशु जन्मिएमा। अप्सन सी महिला र पुरुषको उमेर 20 वर्ष पुरा नभएकोमा। अप्सन डी बिरसी दुबई। यसको सही उत्तर छ अप्सन डी बिरसी दुबई। प्रश्न नम्बर 18 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार अदालतले पति र पत्नी बीच मेलमिलाप गराउन सम्झाउँदा बुझाउँदा पनि मन्जुर नगरेमा निवेदन परेको कति समयपछि सम्बन्ध विच्छेद गराइदिनुपर्ने व्यवस्था छ? अप्सन ए 6 महिनापछि, अप्सन बी 1 वर्षपछि, अप्सन सी 18 महिनापछि, अप्सन डी 2 वर्षपछि। यसको सही उत्तर छ अप्सन बी 1 वर्षपछि। प्रश्न नम्बर 19 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार सम्बन्ध विच्छेद गर्दा महिलाले अंश नपाउने अवस्था तलका मध्ये कुन हो? कस्तो अवस्थामा चाहिँ महिलाले अंश नपाउने व्यवस्था रहेको छ? अप्सन ए महिलाले अर्को विवाह गरेमा। अप्सन बी पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। अप्सन सी पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै शारीरिक वा मानसिक कष्ट हुने कुनै काम वा जाल प्रपञ्च गरेमा। अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, पितृत्व वा मातृत्व ठेगान नभएको शिशु आफ्नो छोराछोरी हो भनी दावी गर्नुपर्दा त्यस्तो शिशु जन्मिएको वा पहिचान भएको मितिले कति समयभित्र दावी गरिसक्नुपर्नेछ? अप्सन ए 6 महिनाभित्र, अप्सन बी 1 वर्षभित्र, अप्सन सी 2 वर्षभित्र, अप्सन डी 10 वर्षभित्र। यसको सही उत्तर छ अप्सन सी 2 वर्षभित्र। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, कुनै दम्पतिको कुनै छोराछोरी जन्मिएमा कति समयभित्र जन्मदर्ता गर्ने अधिकारी समक्ष जन्मदर्ताको लागि निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 35 दिनभित्र,
अप्सन बी 3 महीना भित्र, अप्सन सी 6 महीना भित्र, अप्सन डी 1 वर्ष भित्र। इसको सही उत्तर अप्सन बी 3 महीना भित्र। प्रश्न नंबर 22 रहेछ, मुलुकी दिवानी संहिता 2074 अनुसार नाबालकलाई हेरचाह र स्याहार सम्भार गर्ने जिम्मा कसको हुने व्यवस्था गरेको छ? अप्सन ए आमाको, अप्सन बी बाबुको, अप्सन सी आमा र बाबु दुवैको, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन सी आमा र बाबु दुवैको। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, पति पत्नीको वैवाहिक सम्बन्ध अन्त्य भएकोमा निजहरूबाट जन्मिएको नाबालक कसको जिम्मामा रहने भन्ने सम्बन्धमा तलको मध्ये कुन सही छ? अप्सन ए 5 वर्ष उमेर पुरा नभएको नाबालक भए आमाले अर्को विवाह गरेको भए, वा नभए पनि निजले चाहेमा आमाको जिम्मामा रहने। अप्सन बी 5 वर्ष उमेर पुरा भएको नाबालक भए आमाले अर्को विवाह नगरेकोमा आमाले चाहेमा आमाको जिम्मामा रहने। अप्सन सी 10 वर्ष उमेर पुरा गरिसकेको नाबालक भए निज नाबालकको राय लिन सकिने। अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, पति पत्नी भिन्न भएमा निजहरूको कुनै नाबालक भए त्यस्तो नाबालकको पालन पोषण शिक्षा र उपचारको व्यवस्था गर्नुपर्ने जिम्मा सम्बन्धमा तलका मध्ये कुन सही छ? अप्सन ए 5 वर्ष पुरा नभएको भए आमाको जिम्मामा, अप्सन बी 5 वर्ष वा सोभन्दा माथि 10 वर्ष पुरा नभएको भए बाबुको जिम्मा, अप्सन सी 10 वर्ष पुरा गरेको नाबालक भए निजले आमा वा बाबु जोसँग बस्न मन्जुर गरेको छ निजको जिम्मा, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, मुलुकी दिवानी संहिता 2074 अनुसार देहायको कुन अवस्थामा छोरा छोरी आमा वा बाबुबाट भिन्न बस्ने बस्न पाउने व्यवस्था रहेको छ? अप्सन ए आमा वा बाबुबाट कानुन बमोजिम अंशली वा नली छुट्टिएकोमा, अप्सन बी निजले विवाह गरेकोमा वा निजको उमेर 21 वर्ष पुरा भएकोमा, अप्सन सी निजले रोजगारी प्राप्त गरेकोमा, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, मुलुकी दिवानी संहिता 2074 अनुसार छोराछोरीमाथि मातृ तथा पैतृक अख्तियारी अन्त्य भएको मानिने अवस्था देहायका मध्ये कुन हो? अप्सन ए निजको उमेर 18 वर्ष पुरा भएमा, अप्सन बी निजले रोजगारी प्राप्त गरी भिन्न बसेमा, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 27, मुलुकी देवानी संहिता 2074 परिच्छेद 5 मातृ तथा पैतृक अख्तियारी सम्बन्धी व्यवस्थामा मर्का पर्ने व्यक्तिले नालिस गर्न पाउने अदम्याद कति हुन्छ? अप्सन ए जहिले सुके, अप्सन बी काम कारवाही भए गरेको मितिले 3 महिनाभित्र, अप्सन सी काम कारवाही भए गरेको मितिले 6 महिनाभित्र, अप्सन डी काम कारवाही भए गरेको मितिले 1 वर्षभित्र। यसको सही उत्तर छ अप्सन सी काम कारवाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न पाउने छ। त्यसै गरी प्रश्न नम्बर 28, मुलुकी देवानी संहिता 2074 अनुसार असक्षम वा अर्धसक्षम व्यक्तिको संरक्षकको प्राथमिकता क्रममा तलका मध्ये कुन व्यक्ति पहिलो स्वत संरक्षक हुने व्यवस्था छ? अप्सन ए एक सगरको पति वा पत्नी, अप्सन बी बाबु वा आमा, अप्सन सी दाजुभाइ वा दिदीबहिनी, अप्सन डी एक सगरका छोराछोरी। यसको सही उत्तर छ अप्सन ए एक सगरको पति वा पत्नी। प्रश्न नम्बर 29, मुलुकी दिवानी संहिता 2074 अनुसार असक्षम वा अर्धसक्षम व्यक्तिको अन्य व्यक्ति संरक्षक भएमा संरक्षक हुने व्यक्तिले आफू संरक्षक भएको व्यवहार कहाँबाट प्रमाणित गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए सम्बन्धित वडा कार्यालयबाट, अप्सन बी सम्बन्धित जिल्ला अदालतबाट, अप्सन सी सम्बन्धित नगरपालिकाको न्यायिक समितिबाट, अप्सन डी सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट। यसको सही उत्तर छ अप्सन बी सम्बन्धित जिल्ला अदालतबाट। प्रश्न नम्बर 30 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार असक्षम वा अर्धसक्षम व्यक्तिको प्राथमिकता क्रममा रहेको व्यक्ति बाहेक अन्य व्यक्ति संरक्षक भएमा निजको जिम्मेवारी तलका मध्ये कुन हुने व्यवस्था रहेको छ? अप्सन ए अदालतको पूर्व सहमति लिई निजको सम्पत्ति बिक्री गरी
निज को पालन पोषण र हेर विचार गर्ने, अप्सन बी संपत्ति को रेखदेख संरक्षण तथा उचित व्यवस्थापन गर्नुपर्ने, अप्सन सी हिसाब किताब दुरुस्त राख्नुपर्ने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्था कुन परिच्छेदमा परिच्छेद भएको रहेछ, यहाँ सरी परिच्छेदमा व्यवस्था गरिएको छ। अप्सन ए भाग 2 को परिच्छेद 8, अप्सन बी भाग 3 को परिच्छेद 8, अप्सन सी भाग 2 को परिच्छेद 7, अप्सन डी भाग 3 को परिच्छेद 7। इसको सही उत्तर अप्सन बी भाग 3 को परिच्छेद 8 में धर्मपुत्र वा धर्मपुत्री संबंधी व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नंबर 32, त्यागको कुन व्यक्तिले बालबालिकालाई धर्मपुत्र वा पुत्री राख्न सक्ने व्यवस्था रहेको छ। अप्सन ए विवाह भएको 10 वर्षसम्ममा पनि छोराछोरी नभएको दम्पतिले, अप्सन बी 45 वर्ष उमेर पुरा भएको अविवाहित पुरुष वा महिला, विधवा वा विधुर वा सम्बन्ध विच्छेद भएको व्यक्तिले, अप्सन सी आफ्नो इच्छा अनुसार सबैले, अप्सन डी ए र बी दुवै। यसको सही उत्तर छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 33 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार दयाएको कुन व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री राख्न नपाउने व्यवस्था रहेको छ है, नपाउने। अप्सन ए छोरा भएको दम्पतिले धर्मपुत्र र छोरी भएको दम्पतिले धर्मपुत्री, बी होस ठेगानमा नभएको र नाबालकलाई पालन पोषण शिक्षा स्वास्थ्य मनोरञ्जन तथा हेरचाह गर्न सक्ने आर्थिक हैसियत नभएको व्यक्ति, अप्सन सी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति, अप्सन डी माथिका सबै। सही उत्तर छ अप्सन डी। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार देहायका कुन व्यक्तिलाई धर्मपुत्र वा धर्मपुत्री लिन दिन नहुने व्यवस्था रहेको छ। अप्सन ए 14 वर्ष उमेर पुर्याएको नाबालक, अप्सन बी एउटा मात्र छोरा वा छोरीको रूपमा रहेको, अप्सन सी एक पटक धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिएको, माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, यस संहिता अनुसार धर्मपुत्र वा धर्मपुत्री हुने र राख्ने व्यक्तिको उमेरको फरक कति वर्ष हुनुपर्ने व्यवस्था रहेको छ। अप्सन ए कम्तीमा 20 वर्ष, अप्सन बी कम्तीमा 25 वर्ष, अप्सन सी कम्तीमा 30 वर्ष, अप्सन डी कम्तीमा 35 वर्ष। यसको सही उत्तर छ अप्सन बी कम्तीमा 25 वर्षको फरक हुनुपर्नेछ धर्मपुत्र बस्ने र धर्मपुत्र राख्नेको उमेरको फरक चाहिँ 25 वर्ष हुनु पर्यो। त्यसैगरी प्रश्न नम्बर 36, कति वर्ष उमेर नआएका बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्नु पर्दा निजको समेत लिखित सहमति लिनुपर्ने व्यवस्था रहेको छ। अप्सन ए 5 वर्ष उमेर नआएको, अप्सन बी 8 वर्ष उमेर नआएको, अप्सन सी 10 वर्ष उमेर नआएको, अप्सन डी 12 वर्ष उमेर नआएको। यसको सही उत्तर छ अप्सन सी 10 वर्ष उमेर नआएको। 10 वर्ष उमेर नआएका बालबालिकालाई चाहिँ धर्मपुत्र वा धर्मपुत्री राख्दा लिखित सहमति लिनुपर्ने व्यवस्था छ निजको। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, कसैले कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्न चाहेमा कहाँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। अप्सन ए सम्बन्धित वडा कार्यालयमा, अप्सन बी सम्बन्धित पालिकामा, अप्सन सी सम्बन्धित जिल्ला अदालत, अप्सन सी ए अप्सन डी सम्बन्धित जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर छ अप्सन सी सम्बन्धित जिल्ला अदालतमा चाहिँ धर्मपुत्र वा धर्मपुत्री राख्न चाहेमा निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38, मुलुकी देवानी संहिता 2074 अंश बन्डा सम्बन्धी व्यवस्था कुन परिच्छेदमा रहेको छ। अप्सन ए भाग 3 को परिच्छेद 8, अप्सन बी भाग 3 को परिच्छेद 9, अप्सन सी भाग 3 को परिच्छेद 10, अप्सन डी भाग 3 को परिच्छेद 11। यसको सही उत्तर छ अप्सन सी भाग 3 को परिच्छेद 10। मुलुकी देवानी संहिता 2074 अनुसार बाबु आमाबाट अंश पाउने व्यक्ति तलका मध्ये को पर्दछन्। अप्सन रहेको छ वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मेका छोराछोरी, अप्सन बी बाबुको पहिचान नभएका छोराछोरी,
अप्सन सी अंशमण्डगताका बहुत कुनै महिला अंशियार गर्भवती भएमा निजले जन्माउने शिशु। अप्सन डी माथिका सबै, यसको सही उत्तर छ माथिका सबै अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 40 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार कति सालभन्दा अगाडिको अंशभण्डाको लिखत पारित नभए पनि घरसारमा नरम गरम मिलाई अंशभण्ड गरी छुट्टी आफ्नो भागको अंश भोगचलन गरेकोमा अंशभण्ड भएको मानिने व्यवस्था रहेको छ। अप्सन ए 2034 पौष 27, अप्सन बी 2035 भदौ 1, अप्सन सी 2020 माघ 1, अप्सन डी 2040 पौष 27। यसको सही उत्तर छ अप्सन ए 2034 पौष 27 भन्दा अगाडिको अंशभण्डाको चाहिँ लिखत पारित नभए पनि अंशभण्ड गरी छुट्टी आफ्नो भागको अंश भोगचलन गरेकोमा चाहिँ अंशभण्ड भएको मानिने व्यवस्था चाहिँ मुलुक दिवानी संहिता 2074 गरेको छ। त्यसै गरी प्रश्न नम्बर 41, मुलुक दिवानी संहिता 2074 अंशभण्डा सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ। अप्सन ए अंशभण्डा हुँदा वा अदालतले सम्पत्तिको फाँटबारी मागेका बहत अंशभण्डा हुने सम्पत्ति लुकाएको वा छिपाएको कुरा पछि ठहरेमा त्यस्तो व्यक्तिले सो सम्पत्ति लिन पाउने छैन। अप्सन बी लुकाएको वा छिपाएको सम्पत्ति अन्य अंशहरूले मात्र भाग लगाउन पाउनेछन्। अप्सन सी अंशभण्ड भएपछि बिक्री नासेको वा मन नपरेको कारण देखाइ अन्य अंशियारसँग सट्टापट्ट गर्न पाउने छैन। अप्सन डी माथिका सबै, यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 42, मुलुकी दिवानी संहिता 2074 भाग 4 कुन कानुनको व्यवस्था रहेको छ। अप्सन ए व्यक्ति सन्धि कानुन, अप्सन बी पारिवारिक कानुन, अप्सन सी सम्पत्ति सम्बन्धी कानुन, अप्सन डी करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था। यसको सही उत्तर छ अप्सन सी सम्पत्ति सम्बन्धी कानुन। त्यसै गरी प्रश्न नम्बर 43, मुलुकी दिवानी संहिता 2074 अनुसार चल सम्पत्तिमा तलका मध्ये कुन पर्दछ। अप्सन ए घर जमिन वा सोसँग जोडिएको जग्गा, जमिनसँग जोडिएको खानी ढुङ्गा खनिज जन्य वस्तु, अप्सन सी बौद्धिक सम्पत्ति, डी अप्सन डी ए र बी दुवै। यसको सही उत्तर छ अप्सन सी बौद्धिक सम्पत्ति चाहिँ चल सम्पत्तिमा मानिन्छ, अरू यो चाहिँ अचल सम्पत्तिहरू हुन्। त्यसै गरी प्रश्न नम्बर 44, मुलुकी दिवानी संहिता 2074 अनुसार देहायको मध्ये कस्तो सम्पत्तिलाई सगलको सम्पत्ति मानिने व्यवस्था रहेको छ। अप्सन ए पुर्ख्यौलीबाट प्राप्त सम्पत्ति, अप्सन बी निजी सम्पत्ति बाहेक अंशियारको नाममा रहेको अन्य सम्पत्ति, अप्सन सी अंशियारले सगोलको खेती उद्योग व्यवसायबाट आर्जन गरेको वा सोबाट बढाइ बढाएको सम्पत्ति, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, मुलुकी दिवानी संहिता 2074 अनुसार भोगाधिकार प्राप्त गर्न सकिने अवस्था देहायका मध्ये कुन हो। अप्सन ए स्वामित्ववालाको हैसियतले, अप्सन बी अन्य व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति कानुन बमोजिम प्राप्त गरेर, अप्सन सी भोगाधिकारको सहमति लिएर, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 46, मुलुकी दिवानी संहिता 2074 अनुसार कसैले आफ्नो जग्गामा इनार वा कुवा खन्दा सदियारको जग्गाबाट कति मिटर जग्गा छाडी बनाउनु पर्ने व्यवस्था रहेको छ। अप्सन ए रहेको छ आधा मिटर, अप्सन बी 1 मिटर, अप्सन सी 5 मिटर, अप्सन डी 10 मिटर। यसको सही उत्तर छ अप्सन बी 1 मिटर, 1 मिटर जग्गा छोडी इनार वा कुवा खन्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 47, मुलुकी दिवानी संहिता 2074 अनुसार सरकारी जग्गा, सार्वजनिक वा सामुदायिक जग्गा कब्जा वा आबाद गर्ने व्यक्तिलाई मालपोत कार्यालयले कति जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। अप्सन ए 10,000 रुपियाँ, अप्सन बी 25,000 रुपियाँ, अप्सन सी 50,000 रुपियाँ, अप्सन डी 1,00,000 रुपियाँ। यसको सही उत्तर छ अप्सन ए 10,000 रुपियाँ। त्यसै गरी प्रश्न नम्बर 48 रहेको छ, मुलुकी दिवानी संहिता 2074 दफा 299 अनुसार सडक बाटो वन जङ्गल खोला नहर कुलो आदि कस्तो सम्पत्ति हो। अप्सन ए सार्वजनिक सम्पत्ति, अप्सन बी सरकारी सम्पत्ति, अप्सन सी सामुदायिक सम्पत्ति, अप्सन डी सगलको सम्पत्ति। सो सही उत्तर छ
अप्सन ए सार्वजनिक सम्पत्ति। त्यसैगरी प्रश्न नम्बर 49, मौलिक अधिनियम संहिता 2074 को दफा 300 अनुसार कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी, मसानघाट, चौतारी, हाट, मेला, खेलकुद गर्ने ठाउँ कस्तो सम्पत्ति हो? अप्सन ए सरकारी सम्पत्ति, अप्सन बी सार्वजनिक सम्पत्ति, अप्सन सी सामुदायिक सम्पत्ति, अप्सन डी निजी सम्पत्ति। यसको सही उत्तर छ अप्सन बी सार्वजनिक सम्पत्ति। सरी, यो हाम्रो 48 नम्बरमा हामीले सडक, बाटो, वनजङ्गल, खोला, नहर, कुलो आदि, यो चाहिँ हाम्रो अप्सन ए राखिएछ मिस्टेकली। यो चाहिँ सडक, बाटो, वनजङ्गल, खोला, नहर, कुलो चाहिँ यो चाहिँ सरकारी सम्पत्ति हो है। त्यसै गरी प्रश्न नम्बर 50 रहेको छ, मुलुक दिवानी संहिता 2074 को दफा 305 र 306 अनुसार यदि कसैले सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति आफ्नो नाममा दर्ता गरेमा त्यस्तो दर्ता कसले बदर गर्ने व्यवस्था रहेको छ? अप्सन ए जिल्ला अदालत, अप्सन बी मालपोत कार्यालय, अप्सन सी नापी कार्यालय, अप्सन डी प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर छ अप्सन बी मालपोत कार्यालय। प्रश्न नम्बर 51 रहेको छ, मुलुकी देवानी संहिता 2074 अनुसार निजी वा सार्वजनिक प्रयोजनका लागि सरकारी, सार्वजनिक वा सामुदायिक जग्गामा कुनै संरचना बनेको भए त्यस्तो संरचना भत्काउन कसले म्याद दिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए नगर प्रमुख, सरी यहाँ टाइप मिस्टेक भएछ, नगर प्रमुख लेख्न खोजेको, नगर प्रमुख भएछ, त्यसको लागि सरी। अप्सन बी न्यायाधीश, अप्सन सी प्रमुख जिल्ला अधिकारी, अप्सन डी मालपोतको कार्यालय प्रमुख। यसको सही उत्तर छ अप्सन सी प्रमुख जिल्ला अधिकारीले चाहिँ भत्काउने म्याद दिन सक्छ। अप्सन ए प्रश्न नम्बर 52, मुलुक दिवानी संहिता 2074 अनुसार निजी वा सार्वजनिक प्रयोजनका लागि सरकारी, सार्वजनिक वा सामुदायिक जग्गामा कुनै संरचना बनेको भए त्यस्तो संरचना भत्काउन संरचना बनाउने मुख्य व्यक्तिलाई कति दिनको म्याद दिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए रहेको छ 15 दिन, अप्सन बी 1 महिना, अप्सन सी 35 दिन, अप्सन डी 3 महिना। यसको सही उत्तर छ अप्सन ए 15 दिन। प्रश्न नम्बर 53, मुलुकी दिवानी संहिता 2074 को दफा 318 अनुसार गुठी स्थापना गर्न निवेदन पर्न आएमा पञ्जीका अधिकारीले सोको जाँचबुझ गरी निवेदन परेको कति दिनभित्र दर्ता प्रमाणपत्र दिनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 15 दिन, अप्सन बी 25 दिन, अप्सन सी 35 दिन, अप्सन डी 70 दिन। यसको सही उत्तर छ अप्सन सी 35 दिनभित्र। प्रश्न नम्बर 54, मुलुकी दिवानी संहिता 2074 को दफा 320 अनुसार गुठी संस्थापकले आफूले गुठीको लागि छुट्याएको सम्पत्ति गुठी स्थापना भएको कति समयभित्र गुठी सञ्चालकलाई हस्तान्तरण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 1 महिनाभित्र, अप्सन बी 35 दिनभित्र, अप्सन सी 3 महिनाभित्र, अप्सन डी 6 महिनाभित्र। यसको सही उत्तर छ अप्सन सी 3 महिनाभित्र। प्रश्न नम्बर 55, मुलुक दिवानी संहिता 2074 को दफा 326 अनुसार गुठी सञ्चालकको सङ्ख्या बढीमा कतिजनासम्म हुन सक्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ अप्सन ए 7 जना, अप्सन बी 11 जना, अप्सन सी 21 जना, अप्सन डी थोकिएको छैन। यसको सही उत्तर छ अप्सन बी 11 जना, यसमा कम्तीमा 1 जना र बढीमा 11 जना हुने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 56, मुलुकी दिवानी संहिता 2074 दफा 330 अनुसार विशेष परिस्थितिमा गुठी सञ्चालकको दायित्व कसले निर्वाह गर्नुपर्ने व्यवस्था रहेको छ? भन्नाले विशेष परिस्थिति भन्नाले यसको सञ्चालक नतोकिएको अवस्थामा चाहिँ अप्सन ए स्थानीय तह, अप्सन बी जिल्ला अदालत, अप्सन सी मालपोत कार्यालय, अप्सन डी जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर छ अप्सन ए स्थानीय तह। प्रश्न नम्बर 57, मुलुक दिवानी संहिता 2074 अनुसार फलोपभोग अन्तर्गतको सम्पत्ति बहालमा दिँदा कति रुपियाँसम्मको लागि लिखत गर्नु नपर्ने व्यवस्था रहेको छ? मासिक 20,000, अप्सन ए, अप्सन बी मासिक 30,000, अप्सन सी मासिक 40,000, अप्सन डी मासिक 50,000। यसको सही उत्तर छ अप्सन ए मासिक 20,000। मासिक 20,000 सम्मको चाहिँ फलोपभोग अन्तर्गतको सम्पत्ति बहालमा दिँदा
मासिक 20,000सम्मको लागि चाहिँ लिखित गर्न नपर्ने व्यवस्था रहेको छ। त्यो भन्दा बढी बहालमा दिनु पर्यो भने चाहिँ बढी रुपैयाँ यहाँसम्मको बहाल दिनु पर्यो भने मासिक 20,000भन्दा बढीको लागि चाहिँ लिखित गरेर मात्र फल्लो भोक अन्तर्गत सम्पत्ति दिनुपर्ने हुन्छ। त्यसै गरी 58 प्रश्न नम्बर 58 मौलिक देवानी संहिता 2074 अनुसार कुनै घर बहालमा लिएको व्यक्तिलाई घरबाट हटाउनु परेमा घरधनीले कति दिन अगाडि लिखित सूचना दिनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 35 दिन, ए 15 दिन, अप्सन बी 25 दिन, अप्सन सी 30 दिन, अप्सन डी 35 दिन। यसको सही उत्तर छ अप्सन डी 35 दिन। त्यसै गरी प्रश्न नम्बर 59 मौलिक देवानी संहिता 2074 अनुसार कति रुपियाँसम्मको नगद वा कुनै चल सम्पत्ति दान वा बोकस गर्दा लिखित गर्नु पर्दैन? यसको अप्सन रहेको छ 25,000 रुपियाँ, अप्सन बी 50,000 रुपियाँसम्म, अप्सन सी 1,00,000 रुपियाँसम्म, अप्सन डी 5,00,000 रुपियाँसम्म। यसको सही उत्तर छ अप्सन सी 1,00,000 रुपियाँसम्मको चाहिँ नगद वा कुनै चल सम्पत्ति दान वा बोकस गर्दा लिखित गरिरहनु पर्दैन। अप्सन भन्न आएछ अप्सन। प्रश्न नम्बर 60मा मुलुक दिवानी संहिता 2074 अनुसार घरको मुख्य व्यक्तिले घर व्यवहार सञ्चालन गर्दा कसैको मन्जुरी नलिइकन सगुलको अचल सम्पत्ति कतिसम्म बिक्री गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए रहेको छ 1/3 सम्पत्तिसम्म, अप्सन बी 1/2 सम्पत्तिसम्म, अप्सन सी 2/3 सम्पत्तिसम्म, अप्सन डी सम्पूर्ण सम्पत्ति बेच्न सक्ने। यसको सही उत्तर छ अप्सन बी 1/2 सम्पत्तिसम्म बेच्न सक्नेछ। त्यसै गरी प्रश्न नम्बर 61 मौलिक देवानी संहिता 2074 अनुसार घरको मुख्य व्यक्तिले घर व्यवहार सञ्चालन गर्दा कसैको मन्जुरी नलिकन सगुलको चल सम्पत्ति कतिसम्म बिक्री गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए 1/3 सम्पत्तिसम्म, अप्सन बी 1/2 सम्पत्तिसम्म, अप्सन सी 2/3 सम्पत्तिसम्म, अप्सन डी सम्पूर्ण सम्पत्ति। यसको सही उत्तर छ अप्सन डी सम्पूर्ण सम्पत्ति। चल सम्पत्ति भए चाहिँ सबै सम्पत्ति चाहिँ घर व्यवहारको लागि खर्च गर्न सक्छ भने अचल भएमा चाहिँ अचल सम्पत्ति चाहिँ आधाभन्दा बढी खर्च गर्न पाउने छैन। त्यसै गरी प्रश्न नम्बर 62 मौलिक देवानी संहिता 2074को दफा 442 अनुसार भोग बन्दकीको सम्पत्ति बढीमा कति वर्षसम्म भोग चलन गर्न पाउने व्यवस्था रहेको छ? अप्सन ए 5 वर्ष, सरी त्यहाँ वर्ग भएछ है, अप्सन बी 10 वर्ष, अप्सन सी 12 वर्ष, अप्सन डी 15 वर्ष। यसको सही उत्तर छ अप्सन बी 10 वर्ष। त्यसै गरी प्रश्न नम्बर 63 मौलिकी देवानी संहिता 2074को दफा 443 अनुसार दृष्टिबन्दकीको भाकाको अधिकतम अवधि कति वर्षसम्म हुने व्यवस्था रहेको छ? अप्सन ए 5 वर्ष, अप्सन बी 8 वर्ष, अप्सन सी 10 वर्ष, अप्सन डी 12 वर्ष। यसको सही उत्तर छ अप्सन ए 5 वर्ष। प्रश्न नम्बर 64 तलका मध्ये कस्तो लिखित सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्दैन? अप्सन ए कुनै पनि व्यवहारले अचल सम्पत्ति हस्तान्तरण गरिदिएको लिखित, अप्सन बी भोग दृष्टि वा लख बन्दकी लेखिदिएको लिखित, अप्सन सी मासिक 1,00,000भन्दा कम घर बहाल लिन दिनु परेको लिखित, अप्सन डी मानव छुट्टिएको मानव जोडिएको लिखित। यसको सही उत्तर छ अप्सन सी मासिक 1,00,000भन्दा कम घर बहालमा लिन दिनु गरेको लिखित चाहिँ सम्बन्धित कार्यालयबाट पारित गराइरहनु परेन। लिखित चाहिँ गर्नु पर्यो तर पारित गराइरहनु परेन। लिखित गराउनु पर्ने चाहिँ 20,000देखि माथि भयो भने लिखित गराउनु पर्यो, तर 1,00,000भन्दा कमको लागि चाहिँ सम्बन्धित वडा कार्यालयमा गएर अथवा कुनै कार्यालयमा गएर पारित गराउनु चाहिँ परेन। यसको त्यसै गरी प्रश्न नम्बर 65 तलका मध्ये कस्तो लिखित सम्बन्धित कार्यालयबाट पारित गर्नु पर्दछ? अप्सन ए अचल सम्पत्ति सट्टापट्ट गरेको लिखित, अप्सन बी अंश भण्डा वा अंश छोडपत्रको लिखित, अप्सन सी अंश अचल सम्पत्ति फलोपभोग भएको लिखित, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 66 मौलिक देवानी संहिता 2074 अनुसार घर बहाल लिँदा दिँदाको लिखित
पारित गर्दा लाग्ने दस्तुर बुझाउनु पर्ने दायित्व कसको हुन्छ? घर बहाल लिँदा वा दिँदा? लिँदा दिँदा, लिखत पारित गर्दा। भनेको 1 लाखभन्दा बढीको घर बहाल लिँदा वा दिँदा लिखत गर्नुपर्ने भयो, त्यसको लागि चाहिँ लिखत पारित गर्दा लाग्ने दस्तुर चाहिँ बुझाउनु पर्ने दायित्व कसको हुनेछ? अप्सन ए घर बहाल लिनेको, अप्सन बी घर बहाल दिनेको, अप्सन सी दुवैको, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ घर बहाल दिनेको, अप्सन बी यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 67 मुलुक दिवानी संहिता 2074 दफा 469 अनुसार शेष पछिको बकस पत्रको लिखत पारित गर्दा लाग्ने दस्तुर बुझाउनु पर्ने दायित्व कसको हुन्छ? अप्सन ए बकस पत्र दिनेले, अप्सन बी बकस पत्र लिनेले, अप्सन सी दुवैले, अप्सन डी कसैले पनि तिर्नु पर्दैन। यसको सही उत्तर छ अप्सन ए बकस पत्र दिनेले राजस्व अथवा तिर्नुपर्ने दस्तुर चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसरी प्रश्न नम्बर 68 मुलुक दिवानी संहिता 2074 दफा 478 अनुसार साहुले ऋणीबाट वार्षिक कति प्रतिशतभन्दा बढी ब्याज लिन पाउने छैन? प्रश्न अप्सन नम्बर ए वार्षिक 10%, अप्सन बी 12%, अप्सन सी वार्षिक 18%, अप्सन डी वार्षिक 24%। यसको सही उत्तर छ अप्सन ए वार्षिक 10%भन्दा बढी ब्याज लिन पाउने व्यवस्था रहेको छैन। त्यसै गरी प्रश्न नम्बर 69 मुलुकी दिवानी संहिता 2074 परिच्छेद 15 लेनदेन व्यवहार सम्बन्धी व्यवस्थामा दिएका मध्ये कुन भनाइ सही छ? अप्सन ए साहुले ऋणीबाट ब्याजको ब्याज लिन पाउने छैन, अप्सन बी समभन्दा बढी ब्याज लिन नपाउने, अप्सन सी लिखतमा ब्याज लिने दिने कुरा उल्लेख नभएमा ब्याज लिन नपाउने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 70 मुलुक दिवानी संहिता 2074 अनुसार करार गर्न असक्षम व्यक्ति भन्नाले कसलाई बुझिन्छ? अप्सन ए नाबालक, अप्सन बी होस ठेगानमा नभएको, अप्सन सी ए र बी दुवै, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन सी ए र बी दुवै। मुलुक दिवानी संहिता 2074 अनुसार कुनै काम कारवाहीको परिणामबाट हुन सक्ने हानि नोक्सानी आफूले बेहोर्ने गरी करार भएकोमा डडडट करार भएको मानिन्छ? अप्सन ए जमानत सम्बन्धी करार, अप्सन बी सामयोगिक करार, अप्सन सी अर्जना सम्बन्धी करार, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन सी अर्जना सम्बन्धी करार। भनेको कुनै पनि काम कारवाहीको परिणामबाट हुन सक्ने हानि नोक्सानी आफूले बेहोर्ने गरी करार भएकोमा चाहिँ त्यस्तो करार चाहिँ अर्जना सम्बन्धी करार भएको मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 72 मुलुक दिवानी संहिता 2074 अनुसार भविष्यमा कुनै घटना घटेमा कुनै काम गर्ने वा नगर्ने भने करार भएकोमा त्यस्तो करारलाई के भनिन्छ? भनेको छ अप्सन ए जमानत सम्बन्धी करार, अप्सन बी अर्जना सम्बन्धी करार, अप्सन सी सामयोगिक करार, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ सामयोगिक करार अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 73 एक व्यक्तिले अर्को व्यक्तिलाई कुनै वस्तु आफूलाई नै फिर्ता दिने वा निजले हराएको मजिम अरू कसैलाई हस्तान्तरण वा बिक्री गर्ने गरी कुनै वस्तु राख्न दिएकोमा डडडट करार भएको मानिन्छ? अप्सन ए नासो सम्बन्धी करार, अप्सन बी जमानत सम्बन्धी करार, अप्सन सी हर्जना सम्बन्धी करार, अप्सन डी सामयोगिक करार। यसको सही उत्तर छ अप्सन ए नासो सम्बन्धी करार। त्यसै गरी प्रश्न नम्बर 74 रहेको छ कुनै व्यक्तिलाई कुनै काम गराउँदा त्यस्तो काम पुरा गर्ने जमानतका लागि कुनै वस्तु धरोहर लिएकोमा डडडट करार भएको मानिन्छ? अप्सन ए जमानत सम्बन्धी करार, अप्सन बी धरोहर सम्बन्धी करार, अप्सन सी धितो सम्बन्धी करार, अप्सन डी हर्जना सम्बन्धी करार। यसको सही उत्तर छ अप्सन बी धरोहर सम्बन्धी करार। त्यसै गरी प्रश्न नम्बर 75 कुनै व्यक्तिले कसैलाई ऋण दिँदा त्यस्तो ऋणको सुरक्षण बापत धितो लिएकोमा डडडट सम्बन्धी करार भएको मानिनेछ? अप्सन ए जमानत सम्बन्धी करार, अप्सन बी धरोहर सम्बन्धी करार, अप्सन सी धितो सम्बन्धी करार, अप्सन डी हर्जना सम्बन्धी करार। यसको सही उत्तर छ अप्सन धितो लिएकोमा धितो सम्बन्धी करार हुन्छ है। यसरी यसमा अप्सन बी राखिएछ होइन, यो चाहिँ धितो सम्बन्धी करार हो है।
यहाँ चाहिँ अप्सन बी राख्यो, यसको सही उत्तर छ अप्सन सी, धितो सम्बन्धी करार हो। त्यसै गरी प्रश्न नम्बर 76, मौलिक देवानी संहिता 2074 को परिच्छेद 5 को करारको उल्लङ्घन र उपचार सम्बन्धी व्यवस्थामा मुद्दा गर्नुपर्दा कहिलेसम्म गरिसक्नु पर्दछ? अप्सन ए, कारण उत्पन्न भएको मितिले छ महिनाभित्र। अप्सन बी, कारण उत्पन्न भएको मितिले एक वर्षभित्र। अप्सन सी, कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र। अप्सन डी, कारण उत्पन्न भएको मितिले 3 वर्षभित्र। यसको सही उत्तर छ अप्सन सी, कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र। त्यसै गरी प्रश्न नम्बर 77 रहेको छ, मौलिक देवानी संहिता 2074 को भाग 5 अन्तर्गत करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्थामा मुद्दा गर्नुपर्ने कुनै कारण उत्पन्न भएमा विशेष व्यवस्था भएकोमा बाहेक नालिस गर्ने हदमियाद कति रहेको छ? अप्सन ए, कारण उत्पन्न भएको मितिले 6 महिनाभित्र। अप्सन बी, कारण उत्पन्न भएको मितिले 1 वर्षभित्र। अप्सन सी, कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र। अप्सन डी, कारण उत्पन्न भएको मितिले 3 वर्षभित्र। यसको सही उत्तर छ अप्सन सी, कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र। त्यसै गरी प्रश्न नम्बर 78 रहेको छ, मौलिकी देवानी संहिता 2074 को दफा 617 अनुसार घर निर्माण गर्न लिएको घर जग्गा वा भोगचलनमा रहेको घर जग्गा लिज करार बहाल रहने अधिकतम अवधि कति हो भने चाहिँ यसको सही अप्सन छ अप्सन ए 20 वर्ष, अप्सन बी 35 वर्ष, अप्सन सी 39 वर्ष, अप्सन डी 40 वर्ष। यसको सही उत्तर छ अप्सन बी 35 वर्ष। त्यसै गरी प्रश्न नम्बर 69 रहेको छ, उनासी, मुलुकी देवानी संहिता 2074 को दफा 617 अनुसार सुविधा भारको प्रयोजनका लागि लिएको जग्गा लिज करार बहाल रहने अधिकतम अवधि कति हो भनेको यसलाई रियल इस्टेट मानौँ। अप्सन ए 20 वर्ष, अप्सन बी 35 वर्ष, अप्सन सी 39 वर्ष, अप्सन डी 40 वर्ष। यसको सही उत्तर छ अप्सन बी 35 वर्ष। प्रश्न नम्बर 80, मुलुकी देवानी संहिता 2074 को दफा 617 अनुसार सडक नहर विद्युत उत्पादन जस्ता पूर्वाधार संरचना निर्माण विकास तथा सञ्चालनका लागि लिएको जग्गाको लिज करार बहाल रहने अधिकतम अवधि कति हो? अप्सन ए 20 वर्ष, बी 35 वर्ष, अप्सन सी 39 वर्ष, अप्सन डी 40 वर्ष। यसको सही उत्तर छ अप्सन डी 40 वर्ष। प्रश्न नम्बर 81, मुलुकी देवानी संहिता 2074 को दफा 617 अनुसार खेती गर्ने जग्गा लिजमा लिएमा लिज बहाल अवधि बढीमा कति वर्षसम्म रहन्छ? अप्सन ए 20 वर्ष, अप्सन बी 35 वर्ष, अप्सन सी 39 वर्ष, अप्सन डी 40 वर्ष। यसको सही उत्तर छ अप्सन ए 20 वर्ष। खेती गर्ने जग्गा चाहिँ लिजमा लिएमा लिजको बहाल अवधि चाहिँ 20 वर्षको हुनेछ। त्यसै गरी प्रश्न नम्बर 82, मौलिक देवानी संहिता 2074 को दफा 617 अनुसार सवारी साधन वा अन्य यान्त्रिक उपकरण लिजमा लिएमा लिज बहाल अवधि बढीमा कति वर्षसम्म रहन्छ? अप्सन ए 10 वर्ष, अप्सन बी 12 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी 20 वर्ष। यसको सही उत्तर छ अप्सन सी 15 वर्ष। त्यसै गरी प्रश्न नम्बर 83, मुलुक देवानी संहिता 2074 को दफा 617 अनुसार घर पालुवा जनावर लिजमा लिएको भए लिज बहाल अवधि बढीमा कति वर्षसम्म रहन्छ? अप्सन ए 10 वर्ष, अप्सन बी 12 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी 20 वर्ष। यसको सही उत्तर छ अप्सन ए 10 वर्ष। घरपालुवा जनावर चाहिँ अब अरूहरू भयो चाहिँ यसमा त्यसको। त्यसै गरी प्रश्न नम्बर 84, मुलुकी देवानी संहिता 2074 को दफा 640 अनुसार कम्तीमा डडरट उमेर पुगेको व्यक्तिलाई निजको मन्जुरी लिएर काममा लगाउन सकिने व्यवस्था रहेको छ। अप्सन ए 10 वर्ष, अप्सन बी 12, अप्सन सी 14 वर्ष, अप्सन डी 18 वर्ष। यसको सही उत्तर छ अप्सन सी 14 वर्ष। त्यसै गरी प्रश्न नम्बर 85, मुलुकी दिवानी संहिता 2074 को दफा 643 अनुसार एक दिनमा कति घन्टाभन्दा बढी समयसम्म काममा लगाउन पाइने छैन? अप्सन ए दिनको 6 घन्टा, अप्सन बी दिनको 8 घन्टा, अप्सन सी दिनको 10 घन्टा, अप्सन डी दिनको 12 घन्टा। यसको सही उत्तर छ अप्सन बी दिनको 8 घन्टा।
त्यसैगरी प्रश्न नम्बर 86, मुलुक दिवाली संहिता 2074 को परिच्छेद 14 को ज्याला मजदुर सम्बन्धी व्यवस्थामा तलका मध्ये कुन कार्य काममा लगाउनेले गर्नुपर्ने व्यवस्था रहेको छ। अप्सन ए कामको अनुपातमा ज्याला मजदुरी दिनुपर्ने, अप्सन बी काममा लगाउँदा सुरक्षाको व्यवस्था गर्नुपर्ने, अप्सन सी 8 घन्टाभन्दा बढी काममा लगाउन नहुने, माथिका सबै। त्यसको सही उत्तर छ माथिका सबै, अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 87, मुलुक दिवानी संहिता 2074 को दफा 670 को दफा 3 अनुसार कसैले कुनै वस्तु भेटाएर प्रहरीमा सूचना दिई आफैसँग राखेकोमा कति वर्षभित्र कसैको दाबी नभएमा उक्त वस्तु भेटाउनेको हुनेछ? अप्सन ए 1 वर्षभित्र, अप्सन बी 3 वर्षभित्र, अप्सन सी 5 वर्षभित्र, अप्सन डी 6 महिनाभित्र। यसको सही उत्तर छ अप्सन बी 3 वर्षभित्र चाहिँ कसैले दाबी नगरेमा उक्त वस्तु भेटाउनेको हुनेछ। त्यसै गरी प्रश्न नम्बर 88, मुलुक दिवानी संहिता 2074 को दफा 673 अनुसार कति वर्ष पुरा नभएको नाबालकले गरेको दुष्कृति बापत आमा बाबुले दायित्व बेहोर्नु पर्नेछ? अप्सन ए 10 वर्ष, अप्सन बी 12 वर्ष, अप्सन बी 14 वर्ष, अप्सन डी 18 वर्ष। यसको सही उत्तर छ अप्सन सी 14 वर्षभन्दा मुनिको नाबालकले गरेको दुष्कृति बापत चाहिँ आमा बाबुले दायित्व बेहोर्नु पर्ने भन्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 89, मुलुक दिवानी संहिता 2074 को दफा 674 अनुसार होस ठेगानमा नरहेको व्यक्तिले गरेको हानि नोक्सानी बापत को जवाफ बापतको जवाफदेही भई को जवाफदेही भई सो बापतको दायित्व बेहोर्नु पर्नेछ भनेको कसले चाहिँ दायित्व बेहोर्नु पर्नेछ? अप्सन ए सोही व्यक्ति, अप्सन बी निजको माथावर वा संरक्षक, अप्सन सी दुवै, अप्सन डी कसैले पनि दायित्व बेहोर्नु पर्दैन। यसको सही उत्तर छ अप्सन बी निजको माथावर वा संरक्षक। त्यसै गरी प्रश्न नम्बर 90 रहेको छ, मुलुक दिवानी संहिता 2074 अनुसार घरेलु सहायकको काममा लागेको व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले कति समयभित्र नालिस गर्नुपर्नेछ? अप्सन ए रहेको छ 35 दिनभित्र, अप्सन बी 3 महिनाभित्र, अप्सन सी 6 महिनाभित्र, अप्सन डी 1 वर्षभित्र। यसको सही उत्तर छ अप्सन बी 3 महिनाभित्र चाहिँ नालिस गरिनु पर्नेछ। त्यसै गरी प्रश्न नम्बर 91, देवानी कानुनका सामान्य सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कानुनको अज्ञानता छिम्म्याउने, अप्सन बी कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिने, अप्सन डी असल छिमेकीपन कायम गर्नुपर्ने, अप्सन डी व्यक्तिलाई स्वीकार गर्न बाध्यात्मक नहुने। यो चाहिँ सिद्धान्तमा परेन किनभने कुनै पनि व्यक्तिलाई स्वीकार गर्न पर्ने नै छ। त्यसैले यसको सही उत्तर छ अप्सन डी। हवस् त धन्यवाद, आजको भिडियो यति नै। अरू पनि भिडियो चाहनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला र यस भिडियोको क्वेसनहरू पिडिएफ मार्फत प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्टमा आफ्नो जिमेल आइडी वा वाट्सएप नम्बर कमेन्ट गर्न सक्नुहुनेछ। हस् त धन्यवाद, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।